नमस्ते। म आज तपाईहरुलाई पास्कलको नियम मैले पढाइसके मेरो युट्युब च्यानल छ। अब तपाईहरुलाई पास्कलको नियमको प्रयोग एप्लिकेसन अफ पास्कल ल। पास्कलको नियम अनुसार कुनै बन्द भाँडामा राखिएको तरल पदार्थलाई एउटा बिन्दुबाट चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपमा प्रसारण हुन्छ भनेर ब्लेज पास्कलले आफ्नो नियम प्रतिपादन गरे। अब यो नियम कहाँ चाहिँ यसले एप्लिकेबल, कहाँ चाहिँ यसको चाहिँ प्रयोग हुन्छ भन्दाखेरि म तपाईहरुलाई आज चाहिँ पास्कलको नियमको प्रयोगको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। पास्कलको नियमको प्रयोग हाइड्रोलिक प्रेसमा पास्कलको नियम प्रयोग हुन्छ। अब यसमा हाइड्रोलिक प्रेस म तपाईहरुलाई चित्रद्वारा बुझाउन गइरहेको छु। हाइड्रोलिक प्रेस यो हाइड्रोलिक प्रेसको अब यो चित्र बनाउनु पहिला भएर यो चित्रद्वारा बुझाउन सजिलो हुन्छ। अब यसमा यो पिस्टन भयो, यसले क्रस सेक्सन एरिया, यो दुईवटा नली भए, त्यो दुईवटा नलीलाई अब अर्को चाहिँ नलीले के जोडियो छ। यो भित्र हामीले तरल पदार्थ राखिएको हुन्छ। अब यसलाई पिस्टनको रूपमा हामीले गरिएको हुन्छ। दुईवटा पिस्टन त्यसरी, यो सानो पिस्टन, यो ठुलो पिस्टन, यो पिस्टनको नली भयो। अब यो चाहिँ क्रस सेक्सन एरिया, सानो पिस्टनको क्रस सेक्सन एरिया र ठुलो पिस्टनको क्रस सेक्सन एरिया। अब सानो पिस्टनलाई तल धकल्दा जति चाप परेको छ यसका औँडोहरू तरलका औँडोहरू यसरी जान्छन् र यसो गर्दाखेरि यसो यो पिस्टनलाई के हुन्छ त माथि धकेल्छ अथवा यो पिस्टन माथि सर्छ। अब भाइ बहिनीहरुलाई के छ भने पिस्टन अहिले के समस्या छ भने पिस्टन भनेको के हो? पिस्टन एकदम नर्मल कुरा हुन्छ, सुईमा प्रयोग गरेको हुन्छ, हामीले इन्जेक्सनमा भयो, हावा हाल्ने पम्पमा प्रयोग गरेको हुन्छ। र यो गर्नुभन्दा अगाडि म सानो चाहिँ पिस्टन तपाईहरुलाई देखाउँछु। पिस्टनको मैले यो हावा हाल्ने पम्प हो, यो पिस्टन म तपाईहरुलाई देखाउँछु। यो देख्नुभयो भाइ बहिनी? अब यो पिस्टन, यो क्रस सेक्सन एरिया, यो क्रस सेक्सन एरिया यसरी मान्नुस् तपाईहरु, यसरी यो क्रस सेक्सन एरिया यस्तो भयो। यो पिस्टन भयो, क्रस सेक्सन एले संकेत गर्छ भने यस्तो यो साइडको चाहिँ दायाँ साइडको यो भन्दा ठुलो हुन्छ। यसरी यो तल जाँदा यो पिस्टन कता जान्छ त माथि जान्छ। यहाँ सानो यहाँको थोरै बल प्रयोग गर्दा त्यो बल गुणित भएर यो पिस्टनले धेरै परिमाणको तौललाई के गर्छ उचाल्छ। अब म तपाईहरुलाई उचाल्छ। अब यसको चाहिँ गर्दाखेरि यसलाई नामकरण गरौँ। यसमा लगाइएको बललाई F1 ले संकेत गरौँ। अब F1 ले संकेत गरौँ भने यसको क्रस सेक्सन एरियालाई A1 ले संकेत गर्ने। त्यस्तै गरेर यसमा उचालिएको तौल अथवा बललाई F2 ले। अब यो क्रस सेक्सन क्षेत्रफल छ, यसलाई चाहिँ के गर्ने A2 ले संकेत गर्ने। अब हामीलाई थाहा छ कि पास्कलको नियम अनुसार यो एउटा बन्द भाँडो हो। यो बन्द भाँडोमा
कुनै ठाउँबाट चाप दियो भने त्यति नै चाप चारैतिर लम्ब रूपमा के हुन्छ प्रसारण हुन्छ। अब हामीले यहाँ जति चाप पर्छ यसमा यो पोइन्टमा पनि त्यति नै चाप पर्छ, यो पोइन्टमा पनि त्यति नै चाप पर्छ। त्यसैले P1 P2 डट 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 चाप चाहिँ के हुन्छ बराबर हुन्छ। अब पास्कलको नियम अनुसार सानो पिस्टनमा परेको चाप बराबर ठुलो पिस्टनमा परेको चाप हुन्छ। नियम अनुसार सानो पिस्टनमा परेको चाप संकेत चाहिँ P1 ले गर्नुहोस् बराबर ठुलो पिस्टनमा परेको चाप। हामीले यतिखेर यसलाई सानो पिस्टन मानौं, सानो पिस्टन यसलाई ठुलो पिस्टन। अब यसमा यो प्रयोग गरेको चाहिँ के हुन्छ तरल पदार्थ अथवा तरल पदार्थ। मैले यहाँ यसरी गरेँ, यसमा प्रयोग गरिएको के हो भने तरल पदार्थ चाप। पास्कलको नियम अनुसार सानो पिस्टनमा परेको चाप P1 बराबर ठुलो पिस्टनमा परेको चाप P2 हुन्छ। अब यसरी भाइ हो। अब यसलाई छोटकरी के लिन्छ अथवा P1 इक्वल टु P2 अथवा यसलाई यसरी लिन्छ सानो पिस्टनमा तौल सानो पिस्टनमा तौल F1 सानो पिस्टनमा तौल F1 सानो पिस्टनको क्षेत्रफल यसलाई A1 ले संकेत गरिन्छ बराबर ठुलो पिस्टनमा तौल अपन ठुलो पिस्टनको क्षेत्रफल। यसलाई यस्तो गर्न भएको थियो, यसलाई मेटे मैले तौललाई यसमा F2 अपन A2 हुन्छ। अब यसलाई छोटकरीमा लेख्दा अथवा F1 अपन A1 इक्वल टू F2 अपन A2। अब यसलाई क्रस सेक्सन गराउँदा अथवा F2
इक्वल टू F1 अपन A1 अथवा यसलाई यसो गर्न सकिन्छ F1 इक्वल टू A2 अपन A1 यसरी यो पास्कलको नियममा आधारित रहेर यो सूत्र प्रयोग गरेर हिसाब गर्न सकिन्छ। अब यसलाई भन्दाखेरि घर्षण शून्य र यो फर्मुला कतिखेर हो भने हाइड्रोलिक प्रेसमा घर्षण शून्य र तरल पदार्थ नचुहिएको अवस्थामा यो सूत्र प्रयोग गरेर हामीले न्युमेरिकल हिसाबहरू गर्न सकिन्छ। अब म केही प्रश्न दिन्छु र हामी त्यो प्रश्नको हल गर्छौं र यसरी नै अब यस्ता प्रब्लमहरू यस्ता समस्याहरू हामी कसरी गर्ने भन्ने कुराको लागि मेरो युट्युब च्यानललाई तपाईहरुले लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।